नर्वेमा रहेका नेपाली र के आइसिङ गाउँपालिकाको बजेटबाट एम्बुलेन्स खरिद गरिएको हो। नेपाली कंग्रेस जनसम्पर्क समिति नर्वेको 8 लाख र आन्तरिक बजेट 2,45,000 लगानीमा एम्बुलेन्स गाउँपालिकाले खरिद गरेको हो। 5-6 घण्टाको बाटो हुँदै वर्षौंदेखि बिरामीलाई डोकाडाला तथा स्ट्रेचरमा बोक्नुपर्ने बाध्यता एम्बुलेन्सले हटाएपछि स्थानीय हर्षित भएका छन्। बोक्नु पर्दछ, नुन बोक्नै पर्दछ, बिरामीलाई बोक्नै पर्दछ, त्यही भने सबैलाई बोक्नै पर्दछ। कप गर्नु पर्छ बिरामीलाई, पहुँचाउनु पर्दछ, पहिला आफ्नो जिल्ला पहुँचाउनु पर्दछ। एम्बुलेन्सलाई गाउँपालिकाले व्यवस्थित रूपमा सञ्चालन गर्ने तयारी गरेको छ। अब समयमै उपचार नपाएर गाउँमा कसैले ज्यान गुमाउनु नपर्ने जनप्रतिनिधिको भनाइ छ। अब चाहिँ एकदमै हाम्रा सम्पूर्ण क्यासिङ गाउँपालिकावासी, सम्पूर्ण वडावासी, कोही पनि अकालमा कसैको पनि ज्यान जाने छैन, कोही पनि कसैको पनि अकालको हामीले सम्पूर्ण वडाका बासिन्दाहरूले सेवा सुविधा पाउनेछन्। बिरामी हुँदा तथा आकस्मिक घटना दुर्घटना हुँदा महँगो खर्च बेहोर्नु पर्ने, समयमै यातायातको साधन नपाउँदा बाटोमै बिरामीको मृत्यु हुने जस्ता बाध्यता अब हटेको गाउँपालिकाले जनाएको छ। प्राइभेट गाडीहरूमा लाँदाखेरि बिरामीलाई बस्नको लागि उपयुक्त नहुने भएको कारणले गर्दा हामीले धेरै गाह्रो थियो, र यो जुन अहिले हामीलाई एम्बुलेन्स प्राप्त भएको छ यसले हामीलाई धेरै सहयोग पुग्नेछ। सुत्केर हुन नसक्ने आमाहरू, गर्भवती आमाहरूलाई समस्या भएको बेला, वृद्ध वृद्धलाई समस्या भएको बेला, अथवा बिरामीलाई, कुनै पनि बिरामीलाई चाहिँ इमर्जेन्सी रूपमा हामीले सम्बन्धित ठाउँ पुर्याउनको निम्ति यसले ठुलो योगदान चाहिँ दिनेछ। यो गाउँपालिकाले गर्भवती महिला र ज्येष्ठ नागरिकलाई निशुल्क सेवा दिने कार्यविधि बनाएको छ। अन्यको हकमा एम्बुलेन्स सञ्चालन खर्च जुटाउने गरी यातायात खर्च लिने तयारी गरेको छ। गाउँमा एम्बुलेन्स आएपछि स्थानीय सरकारको अनुभूति भएको स्थानीयले बताएका छन्। तेजु ओली, डोटी।